आज मैले यो तपाईँलाई बत्ती हाल्दै नि, यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ? यसलाई हामीलाई धेरै खुसी भयो आज। हजुर, कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ? यहाँ चाहिँ अहिले दौरा काट्नु पठाएको छु। दौरा नभएर केलाई भात पकाएर खानु? 50 वर्ष पुग्नुमा कति हँसिलो हुनुहुँदो रहेछ। हँसिलो छ कि हामीहरूको कति दुःख भइरहेको छ हामीलाई थाहा छ। कम्ती सामान लगेन त हामीहरू। यस्तो घरमा हामीले कहिले जिन्दगीमा बसेको थिएन, आफ्नै हातले बस्थे। कहिले नखानु चुरा भुजा त्यति बुढी मान्छे हो, मेरो बिमारी भएको मान्छे त्यति चुरा भुजा खान सक्छु। यो यति अरू अब उहाँहरूलाई त्यो टस केही त्यस्तो जरुरी टस हामीसँग छ। टस छ, यो भए हामी चार्ज पनि गर्न पाउँथ्यौँ, त्यो पनि मैले बन्दोबस्त गरेको छु। के भयो भने बत्ती भए ए यो ए चार्जेबल चार्ज पनि मैले त्यो चार्ज गर्ने पनि जडान गर्थेँ। ए आजदेखि त उहाँहरू ढुक्कसँग ए धन्यवाद तपाईँलाई। के अरे खाना चाहिँ के छ तपाईँको? हामीहरूको ठिकै छ, अहिले खाइरहनु भएको छ। काम के गर्नुहुन्छ? अब के काम गर्नु, घर जुरेर गइसकेछ, बस बसेछ। म भ्याउँदिनँ, यो म अब जान्छु। उहाँलाई अलिकति म प्रश्न राखेर म किनभने फेरि अर्काको लिएर आएको कि अघि जानुपर्ने अल्झेको अल्झेकै। आजदेखि बत्ती पनि आउँदैछ तपाईँको यो जुस। मलाई अत्यन्तै पीडा छ, दुःख छ यो ठाउँमा आजदेखि। मैले तपाईँलाई उज्यालो दिँदैछु राम्रो भयो हामीले हो। अब मैले त खालि सक्रियता मात्र, मेरो एकदम सक्रियता मात्र हो। यहाँ जुन सहयोग गर्नुभएको छ म मार्फत, उहाँहरूलाई के भन्नुहुन्छ? मेरो सहयोगी शुभचिन्तक शुभेच्छुकलाई के भनिदिनुहुन्छ? के भन्नु, म त बिर्सिहाल्छु कुन। उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ? कुन संस्थाले दियो मलाई अनि मेरो संस्था, मेरो दाजुहरू, मेरो दिदीहरू, भाउजूहरू, मेरो बहिनीहरू, साथीहरू देश विदेशमा भएको उहाँहरूले सहयोग गर्नुभयो। बाहिरको मान्छेहरू सबैले हामीलाई धेरै सहयोग गरौँ। कुन कुन ठाउँबाट आएको छ हामीलाई थाहा छैन। हजुर, आज मैले यो तपाईँलाई बत्ती हाल्दै नि, यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ? यसलाई हामीलाई धेरै खुसी भयो आज। हजुर, अब इटहरीबाट राख कहाँबाट आयो यो? म हामी सबै हङकङबाट, इजरायलबाट, के अरे अमेरिकाबाट, अस्ट्रेलियाबाट, क्यानाडाबाट, नेपालबाट सबै हामी मिलेर तपाईँलाई गरिदिएको हो। ल ल, हामीलाई धेरै खुसी लाग्यो। के भन्नु अब हामी, अब अरू के आवश्यकता छ तपाईँहरूलाई? अब अवस्था जे छ हामीलाई भइहाल्यो, अब के अवस्था छ, अब हामीहरूको घरको पीडा छ। अब घर है, अब के गर्नु, कहाँ बसौँ नबसौँ, अहिलेसम्म खोपडीकै झोपडी लट्काएर बसिरहेको छु। अब कहिले दिन्छ हामीहरूको ठाउँ, कहाँ दिन्छ, यहीँ बनाइदिन्छ कि बाहिर दिन्छ ठाउँ? काम चाहिँ गर्नु सुरु गर्नुभयो? काम त गरेको छैन, अब समाजले के गर्दैछ? अब समाजले अब यता यही पुरानै ठाउँ, मलाई चाहिएन लुगा, अहिले पुरानै ठाउँमा घर बनाउँछ। अब समाजले के भन्छ, बाहिरको मान्छेहरूले के लत्ता कपडाहरू सबै खाना खर्चा लगाइदिन्छ यहीँ हामीहरूलाई। धेरै सुख छ हामीलाई अहिले, अब के गर्नु, अब सुख त सुखै छ। ठुल्ठुलो खसीहरू, बाख्राहरू, हाँस कुखुराहरू सबै बगिसक्यो, भाँडा कुरो केही पनि छैन हामीहरूको। अहिले बाहिर बाहिरबाट दिइरहेको छु, भात पकाएर खाइरहेको छु। के गर्नु, दुःख त छ न हामीलाई, अब के भन्नु। पहिले बाहिर यहाँ बाहिर जान्थ्यो बुढाहरू काम गर्नुलाई, अहिले बुढाहरू जहिलेदेखि शुक्रबारदेखि बुढोहरू बारी परौँ घरमा, बाह्र ढुक शनिबारदेखि हाम्रो बुढोहरू कामै गरेको छैन अहिलेसम्म। बसै छ सबैजना, यता कुदौँ उता कुदौँ, कुद्दै कुद्दै दिन कठिन छ हामीलाई।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ? यहाँ चाहिँ अहिले दौरा काट्नु पठाएको छु। दौरा नभएर केलाई भात पकाएर खानु? अब ग्यास पनि थियो, सिलिन्डर पनि कता गयो कता गयो थाहै छैन। चुल्हा त माटो मुनि मुनि छ, मानो माटोमा छ, ग्यास त कता गयो कता गयो, अब कता खोज्नु जानु? अब दौरा नकाट्यो भने केलाई भात पकाएर खानु? त्यही समस्या छ हामीहरूको धेरै। अब के भन्नु हामी? यत्रो यत्रो खसी देखाएको मलाई त झलझल आँखैमा आउँछ। पिर गर भने मान्छे उठ्नु सक्दिनँ। गाउँमा त्यत्रो बार पनि ढुक हो, एक्कासी ढुक छ। यो पोलिटिनले हामीले बर्बाद पारौँ। यो पोलिटिन बनायो यसपालि अनि मात्रै हामीले पानी पस्छ। त्यो यसो यत्रो वर्षसम्म हामी बसेको कहिले पनि पानी चरेको थिएन माथि। अब 10 वर्ष लाग्यो क्या हो मलाई त्यस्तै लाग्दैछ। 10 वर्ष लाग्यो, 9 वर्ष भयो। यत्रो वर्षसम्म पानी अहिलेसम्म हामी हेरेको थिएन, यसपालि मात्रै हेरेको यत्रो बारी। रमेश चाँडै हो, अलिक परसम्म जाउ न प्लिज। यो यो टाइपको 10 मिटर तार मलाई ल्याइदेऊ न ल। नभन्दा हुन्छ कम्ती सामान लगेन त हामीहरू। ल यस्तो घरमा हामीले कहिले जिन्दगीमा बसेको थिएन, आफ्नै हातले बस्थे। कहिले नखानु चुला बुझा, त्यति बुढी मान्छे हो मेरो, बिमार भएको मान्छे, त्यति चुला बुझा खान सक्छु? के दिइरहनु हुन्छ तपाईँ? पहिले थियो हाम्रो बिमारी, दबाई गर्दै गर्दैले निको पारेर राखेको छ गुरुले। अब फेरि आउँछ नि त तपाईँको लागि, होइन? अब फेरि खुसीको दिनहरू आउँछ। अब कहिले आउँछ कहिले आउँछ आश गर्नुपर्छ, हामी छौँ तपाईँको साथमा। कतिजना हुनुहुन्छ त? 5 जना छ। एउटा बुहारी छ, छोरा छ, बुढो छ, नाति छ। अहिले यो राहत दिइरहेको छ नि, भात त गरेको छैन नि, दिइराखेको छ, खाइराखेको छ। अहिले तत्काल तपाईँलाई चाहिँ के आवश्यकता छ भन्नु त? अहिले तपाईँलाई के भइदियो चाहिँ ठिक्क हुन्थ्यो मलाई चाहिँ भन्ने लागेको छ तपाईँलाई? हामीलाई के अवस्था छ? हामीलाई धेरै घरको अवस्था छ धेरै। अब हामीहरूको यस्तो नानीहरूलाई राख्नुपर्छ। कतिखेर साँप किरा आउँछ, कतिखेर के आउँछ, राति सुतेको बेलामा टोकिदियो भने नानीको बिजोग हुन्छ। त्यही लागि हामीहरूको पिर छ धेरै, घरको अवस्था छ धेरै। घर चाहिँ त्यता थियो है, बाटैमा छ यो घर, हरियो घर छैन यो घरदेखि। हाम्रो घर हो फर्स्टमा, यो क्लब घरको सिधा अगाडिको। अब चिन्ता नगर्नुहोस् तपाईँको घरको लागि, होइन के गर्नुपर्छ तपाईँहरूको घरको लागि त्यो सम्बन्धी पनि हामी सोध्छौँ। हामी सरकारलाई, स्थानीय सरकार, जनप्रतिनिधिहरूलाई, सङ्घ संस्थाहरूलाई हामी भन्छौँ चाँडोभन्दा चाँडो आज हामीले यो उज्यालो ल्याइदिउँ, होइन? केही समय अब कुन अब कहिले दिन्छ सरकारले, अब कहिले दिन्छ हामीले, अब कुन दिन साथ दिन्छ? अब साथ दियो भने अनि छिटो हुन्छ। यस्तो नानीहरूले यस्तो फोहोरमा राख्नुपर्छ, कुनै पनि अचानकले नानीहरू बिमारी भइहाल्छ, कुदेर लानुपर्छ, के गर्नु त? कतिखेर राति बिराति यस्तो गर्मी छ, गर्मीको सिजन छ, नानीहरू केटाकेटी गर्मी मान्दै मान्दैन नानीहरू सुत्नुलाई, कराउँछ रातभरि पङ्खामा सुत्ने नानीहरू अहिले कराइराखेको छ यस्तोमा सुत्नु। के अब सरकारले छिटो गरिदियो भने हामीलाई अझै खुसी हुन्छु। त्यही लागि हामीहरूको नानीको लागि यस्तो पिर भइरहेको छ, के गर्नु? कति वर्ष पुग्नु त कति वर्ष पुग्यो? हामी 50 पुग्यो होला। हाम्रो नाति नातिना छ नि त। अब उनीहरूको लागि चाहिँ तपाईँ
सोचिराख्नुभएको छ है? अब के गर्नु, यत्रो नाति छ, अहिले नाति छ, उता गएको छ, धरानतिर गएको छ, त्यो नातिलाई आयो भने अहिले कति के भन्थ्यो, के भन्थ्यो, नाति छैन के भन्नु, अब म आफै भन्थ्यो, नातिले फुइँ फुइँ भन्थ्यो, मेरो नाति पढ्दैछ, पढ्दैछ, कतिमा पढ्छ, खै अब केमा गएको छ, बिन्दावासी पढिरहेको छ, एकजना नाति छ, गौरव ना हो त्यसको, नातिनी छ कि छैन, छैन, उसको अहिले पढाइ के भइरहेछ, स्कुल जाँदैछ कि छैन, जाँदैछ, छुट्टी भएको छ, छुट्टी भएको छ, उसको पढाइको सामानहरू ऊ हिजो सरले किनिदिएको छ, के टाई बेल्टहरू किनिदिएको छ, किताबहरू किनिदिएको छ, उसको के भन्छ ब्याग किनिदिएको, आज सरले गएको होला किन्नुलाई, अब भोलिदेखि स्कुल लाग्छ न, भोलिदेखि जान्छ अब नानीले स्कुल, फेरि उसँग ब्याग छ, स्कुलको ब्याग छ, अब सरले दिन्छ किनेर भनेको छ, म दिन्छु किनेर, यदि किनिदियो भने किनिदियो, किन्दिनँ भने उहाँ दाइलाई भन्नुहोस् म तपाईँको नातिको लागि एउटा ब्याग म ल्याइदिन्छु है, यदि किनिदिइहाल्यो भने अर्को त्यो त्यही ब्याग अरूलाई बाँड्नुपर्छ, हामीले किनिदिएको छैन भने उहाँलाई भन्नुहोस्, उहाँले मलाई फोन गर्नुहुन्छ, म तपाईँलाई एउटा ब्याग तपाईँको नातिको लागि गरिदिन्छु ल, अनि तपाईँको लागि, तपाईँको परिवारको लागि, यहाँको लागि हामीले के गर्न सक्छौँ, तर यो पीडालाई चाहिँ तपाईँले शक्तिमा बदलेर, कति यहाँ 50 वर्ष पुग्नुमा कति हँसिलो हुनुहुँदो रहेछ, हँसिलो छ कि हामीहरूको कति दुःख भइरहेछ हामीलाई थाहा छ, यस्तो ठाउँमा नबस्ने मान्छे, यो ठाउँमा बाख्राहरू चर्ने मान्छे, वस्तुहरू चर्ने मान्छे अहिले हामीले सुतिराखेको छ, अब यत्रो हावा पनि राति लाग्दैन, यस्तो गर्मीमा नानीहरूले सुत्नु पर्छ नि, केटाकेटी त्यस्तो समस्या आउँछ, यो सधैँ हुँदैन यस्तै, अब आस गर्नुहोस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, राम्रो दिन आउँछ, अब यो यो जुन पीडा दिएको छ भगवान्ले सधैँको लागि होइन, हामी आयौँ, आज मसँग परिचय भयो, तपाईँलाई मैले चिन्ने अवसर पाएँ, कति खुसी लाग्यो, 50 वर्षमा पुगेर पनि तपाईँ यति साहसिक हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो, हामीले के गर्नुपर्छ, हाम्रो तर्फबाट हामी गर्छौँ, तपाईँको नातिलाई चाहिँ ब्याग यदि किनिदिएको छ भने त्यो ब्याग अरूलाई दिउँ, किनभने अरूलाई पनि चाहिएको छ नि त, होइन, छैन भने तपाईँ उहाँलाई भन्नुहोस्, भोलि ब्याग म एउटा ब्याग तपाईँलाई दिन्छु ल, ल ल जान्छु ल, यतिखेर आदरणीय दर्शक महानुभावहरू, म बाढी पीडितहरूका विभिन्न क्षेत्रमा म घुमि नै रहेको छु, यो क्रममा म फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु, बरगाछी इटरी 10 छु र तपाईँ प्रत्यक्ष पीडितका पीडाहरू, उहाँहरूका समस्याहरू र उहाँहरूका अबका दिनमा उहाँहरूले गर्नुभएका आशा, तपाईँबाट उहाँहरूले चाहनुभएका साथ र सहयोग तपाईँले प्रत्यक्ष सुनिरहनु भएको छ, सुनिसक्नु भएको छ, आउनुहोस् दर्शक महानुभावहरू, हामी जे जति जसरी सकिन्छ आ आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट उहाँहरूलाई सहयोग गरौँ, नमस्ते।